Hey guys, what's up? I'm Sajan Editz. Welcome back to my channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र गाइस सबैलाई थाहा छ अहिले तिहार लागिरहेको छ है र सबैजनालाई ह्यापी तिहार र आजको हाम्रो फोटो एडिटिङको कन्सेप्ट पनि यही तिहारकै कन्सेप्टमा हुनेछ है र गाइस यो फोटो एडिटिङमा मैले जति पनि ब्याकग्राउन्ड पिएनजीहरू युज गर्छु त्यसको लिङ्क तल सब डिस्क्रिप्सन बक्समा हुनेछ त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ मेरो फेसबुकको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु र गाइस यो फोटो एडिटिङमा मैले एउटा प्रिसेट पनि दिनेछु हजुरहरूलाई जुन प्रिसेट युज गरेर चाहिँ हजुरले वन क्लिकमै फोटो एडिट गर्न सक्नुहुनेछ धेरै मेहनत गरिराख्नु पर्ने छैन है र गाइस भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट शेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला म यस्तो चाहिँ नयाँ नयाँ एडिटिङहरू लिएर आइरहेछु अब भिडियोतर्फ जामे लेट्स गो फर इट सो गाइस सबैभन्दा पहिला हजुरले यो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ र यो ब्याकग्राउन्डको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेपछि सिम्पली यसलाई पिक्सआर्ट एप्लिकेसनमा एड गर्नु होला र एड गरिसकेपछि सिम्पली अब हाम्रो एड फोटो भन्ने हुन्छ एड फोटोमा जान्छौँ हामी र सिम्पली हामी हाम्रो फोटोको मोडललाई लिन्छौँ कता गयो सिम्पली हामी हाम्रो फोटोलाई लिन्छौँ र गाइस हजुरहरूलाई यदि ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भनेदेखि सिम्पली मैले यसमा फुल भिडियो बनाएको छु त्यो भिडियोको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर र सिम्पली अब हामी यो फोटोलाई हामी ठुलो बनाएर यसरी राखिदिन्छौँ हल्का सानो यसरी हामी राखिदिन्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ र डन गरिसकेपछि सिम्पली अब हाम्रो फोटो यहाँ हावामा उडेको जस्तो देखिएको छ भने अब चाहिँ हामी हाम्रो ड्र टुलमा जान्छौँ ड्रमा जान्छौँ र ब्रसमा गएर यसको हार्डनेसलाई फुल माइनस गर्छौँ र ब्याक आउँछौँ र ओपिसिटी यसको माइनस राख्छौँ मतलब 15-40% राख्छौँ भने यसको साइज आफ्नो हिसाबले राख्छौँ हार्डनेस फुल माइनस सेट गर्छौँ र यहाँ जुम गरेर तल यसरी स्याडो बनाउँछौँ सो गाइज हाम्रो यहाँ स्याडो बनिसकेको छ म हजुरलाई यहाँ बिफोर आफ्टर गरेर देखाउने छु यहाँ लेयरमा गएर ओपिसिटी माइनस हेर्न सक्नुहुनेछ कतिको फरक आइसक्यो यसलाई हामी फुल राख्दैनौँ हल्का माइनस राख्छौँ 90 जति र हामी यहाँबाट डन गरिदिन्छौँ राइट क्लिक गरेर र डन गरिसकेपछि सिम्पली हामी फेरि हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गइसकेपछि सिम्पली एउटा लाइटरको पिएनजी लिन्छौँ हाम्रो यहाँ लाइटरको पिएनजी आइसकेको छ र अब यसलाई हामी यहाँ फ्लिप गर्छौँ र हाम्रो हातमा लगाउँछौँ जुम गर्छौँ र हाम्रो ह्यान्डमा यसरी लगाउँछौँ र यसको ओपिसिटी यहाँबाट माइनस गर्छौँ र इरेजरमा गएर जति पनि लाइटरको यो हाम्रो हातमाथि आउँछ लाइटर त्यसलाई माइनस इरेज गरिदिन्छौँ र यहाँबाट हाम्रो ओपिसिटी फुल गरिदिन्छौँ पर्फेक्ट र हामी यहाँबाट डन गरिदिन्छौँ आगोको पिएनजी लिन्छौँ त्यसको लागि हामी एड फोटोमा जान्छौँ हामी यो आगोको पिएनजी लिन्छौँ र यसलाई ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र यसको आगोलाई हामी सिम्पली यसरी यहाँ राखिदिन्छौँ हल्का सानो गर्छौँ अझै ताकि यो पर्फेक्ट देखियोस् र हामी यहाँबाट डन गरिदिन्छौँ पर्फेक्ट अब फेरि हामी हाम्रो एड फोटोमा जान्छौँ र हामी हाम्रो यहाँ पटेका लिन्छौँ पटेकाको पिएनजी लिन्छौँ कता गयो यो पटेकाको पिएनजी लिन्छौँ र यसलाई हामी यसरी राखिदिन्छौँ सानो बनाउँछौँ यसरी यहाँनिर र यसको ओपिसिटी माइनस गर्छौँ हल्का माथि राख्छौँ हल्का माथि हल्का ठुलो
चाहिँ राखिदिन्छौँ र इरेजरमा गएर हाम्रो हातमा जति पनि माथि आउँछ सब इरेज गर्छ। र हामी यहाँबाट डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली फेरि हामी हाम्रो एड फोटोमा जान्छौँ र एउटा स्पार्कको पिएनजी लिन्छौँ। स्पार्कको पिएनजी लिन्छौँ र यसलाई ब्रान्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ। यस्तो पटेकामा हामी यसो लगाउँछौँ। यसो पटेकामा लगाउँछौँ। लगाइसकेपछि सिम्पली हामी यहाँबाट डन गरिदिन्छौँ। र हाम्रो यहाँ राइट साइडमा खाली खाली जस्तो देखिएको छ र यसमा हामी एउटा पटेकाको पिएनजी लगाउँछौँ। यसलाई हामी यहाँबाट डन गरिदिन्छौँ। र गाइज हामी फेरि एड फोटोमै जान्छौँ। एड फोटोमा गएर एउटा स्मोकको पिएनजी लिन्छौँ। स्मोकको पिएनजी लिन्छौँ। यसलाई ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र हामी यहाँ डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली फेरि एड फोटोमै जान्छौँ र एउटा पिएनजी लिन्छौँ। यो पिएनजी लिन्छौँ। यसलाई फुल स्क्रिन गरिदिएर ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र इरेजरमा गएर जति पनि हाम्रो फेसमा आउँछ त्यसलाई हामी यसरी इरेज गर्छौँ र हामी डन गरिदिन्छौँ। र डन गरेपछि फेरि सिम्पली हामी एड फोटोमै जान्छौँ। र एड फोटोमा गएपछि सिम्पली हामी यहाँ ह्याप्पी दिवालीको टेक्स्ट पिएनजी लिन्छौँ। यसलाई ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र हामी यहाँ लगाउँछौँ यसरी। र हामी डन गरिदिन्छौँ। सो गाइज हाम्रो जति पनि ब्याकग्राउन्ड पिएनजी त्यो त सबै युज भइसकेको छ है। र अब सिम्पली अब हामी यसलाई डटरमा गएर सेभ गर्छौँ। र डटरमा गएर 3 डटमा गएर सेभ गर्छौँ। र अब हाम्रो जति पनि काम हुन्छ हाम्रो लाइटरुममा काम हुन्छ र सिम्पली हामी हाम्रो लाइटरुम ओपन गर्छौँ। सो गाइज हाम्रो यहाँ लाइटरुम ओपन भइसकेको छ। सिम्पली अब हाम्रो एड फोटोमा गएर हामी दुईवटा फोटो एड गर्छौँ। एउटा हाम्रो फोटो जुन पिक्सार्टमा एडिट गरिएको छ र एउटा हाम्रो प्रिसेट र हामी यसलाई एड गर्छौँ। सो हाम्रो यहाँ एड भइसकेको छ र अब हामी अल फोटोमा गएर प्रिसेटलाई लिन्छौँ फर्स्ट र प्रिसेटलाई लिइसकेपछि सिम्पली हाम्रो यहाँ 3 डटमा गएर कपी सेटिङ भन्ने हुन्छ, कपी सेटिङ गरिदिन्छौँ र राइट क्लिक गरेर ब्याक आउँछौँ, ब्याक गर्छौँ र फोटोमा जान्छौँ। फोटोमा जान्छौँ र अब यहाँ फेरि 3 डटमै गएर अब कपी सेटिङ होइन पेज सेटिङ गरिदिन्छौँ। बोम, हाम्रो 1 क्लिकमा सबै फोटो एडिट भइसकेको छ। हामी केही गर्नै पर्नेवाला छैन है। र अब हजुरहरूले कसैको फोटोमा त्यो प्रिसेट युज नहुनसक्छ, त्यसको लागि यहाँ हजुरहरूले मेनुअली पनि हेर्न सक्नुहुनेछ र कुनै हल्का तलमाथि पनि गर्न सक्नुहुन्छ। जस्तै म यसको कन्ट्रास्ट हल्का बढाउँछु, ब्ल्याकलाई हल्का अझै माइनस राख्छु र क्ल्यारिटी हल्का माइनस गर्छु। अझै यसको क्ल्यारिटी अझै माइनस गर्छु। यसरी हजुरले एडिट गर्न सक्नुहुनेछ। हाम्रो 1 क्लिकमै पुरै फोटो एडिट भइसकेको छ र यसलाई हामी अब यहाँ सेलेक्टेड टुलमा गएर सेलेक्टेड टुल चाहिँ लाइटरुमको प्रिमियम भर्जनमा आउँछ र प्रिमियम भर्जनको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। एकदम फ्री हुन्छ। अब एड फोटोमा गएर ग्रेनेड चुज गरेर हामी तलबाट यसरी यसको एक्सपोजर हल्का माइनस गरिदिन्छौँ यसरी र हामी एउटा डन गरिदिन्छौँ। र गाइस अब हामी बिफोर आफ्टर हेर्नेवाला छौँ फोटोको है।
बिफोर हाम्रो पिक्चरमा फोटो के यस्तो प्रकारको थियो भनेदेखि लाइटरुममा हामीले कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो के यस्तो प्रकारको भएको छ जुन हेर्नलाई एकदम रियल जस्तो देखिएको छ है। र गाइस अब यो फोटोलाई हामी यहाँ सेयरमा गएर सेभ टु डिभाइसमा गएर सेभ गरिदिन्छौँ। सो गाइस यो भिडियो यति नै हो। आई होप हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट कन्सेप्ट केमा चाहिन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। र गाइस फेरि पनि सबैजनालाई ह्याप्पी तिहार। र गाइस एडिटिङ गर्नु मौज गर्नु। लभ यु बाई।